मकालु हिमालको अगाडिपट्टि बसेर आज यो कुराकानी गर्नु यो कुनै योजना थिएन, एउटा संयोग मात्रै हो। हामी पनि यो चाहिँ मकालु हिमालको बेस क्याम्पसम्म पदयात्रा आएको बेला संयोगवश रोलाको शेर्पा दाइसँग भेट भयो, जो चाहिँ यही हिमाल हेरेर हुर्किनु भयो र यही हिमालसँग मितेरी गाँच्दै 7 पल्ट यो हिमाल चढिसक्नु भएको छ र त्यति मात्रै नभएर 16 दिनमा 3 पल्ट यो हिमालको सफलतापूर्वक आरोहण गरेर उहाँले गिनिज बुकमा नाम पनि लेखाउनु भएको छ। दाइ अलिकति यो गिनिज बुककै प्रसङ्गबाट थोरै सुरु गरौँ न। यो कसरी तपाईँले चाहिँ यो 16 दिनमा म 3 चोटि चढ्न सक्छु भन्ने प्लानिङ गर्नुभयो अनि यो गिनिज बुक वर्ल्ड रेकर्ड हुन्छ भन्ने भयो? धन्यवाद सर। विशेष गरी यो हिमाल चढ्दाखेरि मैले जुन वर्ल्ड रेकर्ड राख्दाखेरि मैले यो वर्ल्ड रेकर्ड गिन्छु नाम लेख्छु भन्दा काम गरेको चाहिँ होइन। हजुर, म चाहिँ मेरो आफ्नो व्यवसाय मेरो आफ्नो व्यवसाय गर्दाखेरि काम गर्दै गर्दा म 2022 को मेको 12 तारिक मैले डोरी टाँगेर म समिट पुगेँ। त्यसपछि आएर तल आएर बेसमा आएर 2 दिन जति बसेँ। त्यसपछि फेरि गएर एउटा क्लाइन्ट्स लागेर मैले समिट गराएको थिएँ। अनि फेरि रिसेन्टली फेरि फर्केर फेरि बेसमा आएँ। त्यसपछि फेरि लास्ट मेको 28 मा चाहिँ त्यतिसम्म चाहिँ मेरो 3 चोटि समिट भएछ। हजुर, मैले 16 दिनमा 3 चोटि चारेछ। त्यो चाहिँ मेरो काम गर्ने सिलसिलामा त्यसरी परेको हो। यसमा मलाई पनि कुनै थाहा थिएन यो कुनै पनि ग्रिन्स वर्ल्ड रेकर्ड नाम लाग्छ भनेर त्यस्तो सोचे पनि थिएन। पछि यहाँ चारिसकेपछि म चाहिँ यहाँबाट यो चारिसकेपछि यो माथिबाट लुग्ला गएको थियो, फ्लाइटबाट लुग्ला फ्लाइटमा गएको थियो खाइरेसँग उनीसँग। त्यसपछि चाहिँ मलाई के भएको थियो भने उता चाहिँ सबै त्यो सोसियल मिडियाहरूमा चाहिँ अब यसै मक्कलो लाखपाले यसपालि 16 दिनमा 3 चोटि चारेर गिन्स बुक वर्ल्ड रेकर्ड यो पहिलो उसो भएन। त्यो भएर व्यापक रहेछ उता, मलाई थाहा थिएन यो कुरा। अनि अझै पनि मलाई राम्रोसँग थाहा छैन त्यो बेला त्यो जुन गिन्स बुक वर्ल्ड रेकर्ड विषयमा। अनि पछि चाहिँ यो सर्टिफिकेट भेरिफाई गरेर कति धेरै ठाउँबाट भेरिफाई गरेर आएपछि त्यो चाहिँ गिन्स बुक वर्ल्ड रेकर्ड पछि चाहिँ मैले प्राप्त पाएँ। हजुर, यो कहिले कुरा हो? 2022? यो 2022 मा। 3 वर्ष अगाडि। 3 वर्ष अगाडि। तपाईँले जस्तो यो भन्नु न मकालु त तपाईँ यही क्षेत्रमा हुर्किनु भयो, तपाईँ घर यतै हो नि त? हो, मेरो घर यतै हो। यो सिधा साइडबाट यो टेकिङ रुट पर्छ भने हजुर, उत्तरपट्टि लेफ्ट साइडमा एउटा वालुङ भन्ने गाउँ छ। हजुर, म चाहिँ त्यही ठाउँमा बसेको। तपाईँ त्यही बेलादेखि यो मकालु हेर्दै हेर्दै हुर्किनु भयो होइन? यो हिमाल चढ्छु भन्ने चाहिँ कहिले आयो? यो अब बिगिनिङको कुरा गर्ने हो भने मैले योभन्दा मैले 13 वर्ष अगाडिदेखि म जुन जति 13 वर्ष हुँदाखेरिदेखि यो बाटोमा मैले बारी बोकेर भनौँ अथवा पटरको रूपमा मैले हाफ बारी बोकेर धेरै पटक आएको छु यो बेस क्याम्पमा। अनि पछि त्यो फुल बारी बोक्ने अनि यहाँनिर गएर पछि फेरि यो शेर्पिन कोल वेस्ट कोल भन्ने उता पनि छ। यो बाटो पनि मैले बारी बोकेर धेरैचोटि गएको छु। त्यो पछि अब मलाई पनि अब यो आफ्नै ठाउँको आफ्नै उस गाउँको भएर पछि अब चार्ने एउटा मौका पायो। त्यो मौकालाई मैले त्यसलाई क्यास गरेर त्यही मौकालाई समेटेर मैले काम गरिरहेको छु अहिलेसम्म। तपाईँ पहिलोचोटि हिमाल चाहिँ कहिले चढ्नु? मैले 2022 मा होइन 2012 मा चाहिँ मैले मानसोली हिमाल चढेँ। 2012 त्यसपछि आएर एभरेस्ट चढेँ, त्यसपछि लोचे चढेँ अनि महाकाल चढेँ। त्यसपछि मैले लगातार 8000 मिटर चढेँ। अहिलेसम्म मेरो 8000 मिटर 17 चोटि भएको छ। तपाईँहरू चाहिँ यो शेर्पा टिमको लिड गरेर चढ्नुहुन्छ होइन? हजुर। एज अ क्लाइम्बरको रूपमा हिमाल चढ्नु कस्तो हुन्छ तपाईँलाई थाहा छ? गाइडको रूपमा नभएर तपाईँको मैले नेपालमा चाहिँ के गर्थेँ भने सबै एक्सपिडिसन लिड गरेर जति पनि नेपाली क्लाइम्बरहरू जति पनि विदेशीहरू यो मकालु हिमालमा चाहिँ विशेष गरी म एक्सपिडिसन एउटा लिडर भएर मैले काम गर्छु र अन्य हिमालमा चाहिँ म एउटा जस्ट टेकन एक्सपिडिसन गाइड भएर टिमको गाइड भएर काम गर्छु। त्यसमा अलिकति फरक त हुन्छ र आफै क्लाइन्ट्स भएर चाहनु चाहिँ मैले नेपालमा चाहिँ गरेको छैन र अब विदेशतिर बाहिरतिर धेरै भनौँ न अब सोच्थेँ साउथ अफ्रिकाको किलोमन्जर चारेँ मैले। त्यहाँ चाहिँ आफै क्लाइन्ट्स भएर त्यहाँको लोकल मान्छेहरू शेर्पाहरू युज गरेर र अरू उता माउथ एल्बोस उता रसियाको त्यो युरोप कन्ट्रीको सबैभन्दा हाइस्ट माउन्टेन भन्छ त्यो पनि मैले त्यहाँकै लोकल मान्छेहरू युज गरेर शेर्पाहरू लागेर चारेँ। वास्तवमा साँच्चीकै भन्यो भने मलाई शेर्पा त चाहिँदैन, तर त्यहाँको लोकल मान्छेको एउटा रुल चाहिँ के रहेछ भने नेपाली चाहिँ त्यहाँ आएपछि त्यहाँको एउटा त्यो कुकहरू त्यहाँको पटरहरू त्यहाँको शेर्पाहरू अनिवार्य रूपमा त्यो एउटा सिस्टमबाट युज गर्नुपर्ने छ। त्यो भएपछि अलिकति फरक छ। अब त्यस्तो मलाई के लाग्यो भने अलिकति मिस चाहिँ मलाई के भयो भने अब नेपालमा भन्दा आफै लिड गरेर आफै आफ्नै त्यो कमानमा सबै गर्नुपर्ने। त्यहाँ चाहिँ अब म त एज अ मेम्बर भएर गएपछि उनीहरूको रुल्सहरू फलो गर्नुपर्ने
र क्याम्पमा पुग्दाखेरि मभन्दा उनीहरूभन्दा म 3-4 घन्टा अगाडि पुग्थ्यो अनि उनीहरूले पनि एकदम तपाईँ त सेपै नचाहिने मान्छे क्लाइन्ट्स रहेछ त्यो खालको भन्दो रहेछ त्यहाँ कस्तो रहेछ भने मास्टर क्लास हुन्छ माउन्टेनियरिङको किलोमान्जरो भने चाहिँ पहिलो माउन्टेन चाहिँ कहाँबाट स्टार्टिङ गर्छ भने विशेष गरी विदेशीहरूले चाहिँ त्यो किलोमान्जरोबाट स्टार्टिङ गर्दैछ तपाईँको त्यो एउटा अफ्रिकाको चाहिँ एउटा महादेशको चाहिँ त्यो चाहिँ सबैभन्दा हाइएस्ट पोइन्ट गर्दो रहेछ त्यहाँनिर मैले 2023मा चाहिँ मैले त्यहाँ क्लाइम्बिङ गरेँ अहिले चाहिँ तपाईँ नेपालमा हुने जति पनि एक्सपिडिसन छ त्यसमा चाहिँ टिम लिडरको रूपमा तपाईँ हुनुहुन्छ भनेको गाइडको लिडरको रूपमा हो तपाईँले काम गरिरहँदा जस्तो मकालुमा अलिक बढी काम गर्न रुचाउनुहुन्छ वा मलाई चाहिँ के लाग्छ मकालु चाहिँ अब आफ्नै क्षेत्र भएर आफ्नै सबै अब चिनेको यताउता सबै ठाउँतिर पनि चिनजान होटेलदेखि लिएर विभिन्न कुरामा अलिकति म बढी संलग्न छु यो विषयमा चाहिँ त्यो भएपछि प्रायः अहिले के हुन्छ भने अब हेर्नु अहिलेको पहिला जस्तो छैन बोटरहरू बारी बग्ने मान्छेहरू पाउँदैन धेरै दुःख छ बाटो हिउँ परे हुन्छ अप्ठ्यारो छ पैसा अलिक काम हुन्छ त्यो भएपछि मैले यसमा चाहिँ मैले यहाँ चाहिँ मैले फ्लप यहाँ चाहिँ मैले छोडिदिएँ भने अरूले अझै अप्ठ्यारोमा पर्छ कि भनेर मैले यहाँ चाहिँ विशेष गरी मैले अलिक मेन टाइम चाहिँ यहाँ दिएको छु यो माउन्टेनमा अहिले पनि तपाईँ अहिले म यहाँ छु र मेरो टिमको साथीहरू कुनै याङलेतिर छ कुनै यो लाङमाले तलतिर छ कुनै यहीँ छ कुनै माथि बेस क्याम्प यो माथि हाई क्याम्प छ तर यो हाई क्याम्प चाहिँ हामीले मेन बेस क्याम्प भनेर राखिदिएको छ अहिले र त्योभन्दा माथि क्याम्प 1 क्याम्प 2 तिर छु र म चाहिँ अहिले यहाँ बसेर म सबै लिड गर्छु यहाँबाट तलतिरको साथीहरूलाई पनि लिड गर्छु अहिले पनि चढ्नुहुन्छ एक्सपिडिसन म चढ्छु म 3-4 दिनमा अब यहाँदेखि माथि 8औं पल्ट हुन्छ मेरो 8औं पल्टको लागि म जाँदैछु त्यो तपाईँ ठ्याक्कै त्यो होइन यो हिमाल तपाईँले कहिलेदेखि बच्चैदेखि हेरिरहनु भएको त्यो चुचुरोमा पुग्दा चाहिँ कस्तो फिलिङ हुन्छ कस्तो अनुभूति हुन्छ त्यो अब त्यो बेलाको कथा अलिकति छुट्टै नै हुन्छ अब होइन जुनसुकै पनि यो मात्र नभएर अरू डाँडा काँडादेखि लिएर जुनसुकै तपाईँ एउटा डाँडामा पुग्दाखेरि तपाईँलाई अलिकति आनन्द छुट्टै आनन्द अलिक फिल अलिकति छुट्टै हुन्छ तपाईँ त्यही ढुङ्गामाथि चार हेर्दा पनि तपाईँलाई अलिकति छुट्टै आनन्द हुन्छ अझै त्योभन्दा पनि यस्तो माथिबाट टुप्पो पारेर हेर्दाखेरि संसार सबै तल निहालेर हेर्नु पाउँदा अति नै खुसी हुन्छ त्यो चाहिँ के देखिन्छ यो मकालुको टुप्पोबाट अब यहाँबाट देखिने भनेको यो साइडमा चाहिँ टिबेट हुन्छ हजुर यो लगभग यो चाहिँ एउटा बोर्डरको उसमै पर्छ अनि उता साइडमा टिबेट पर्छ भने यसको फेरि लेफ्ट साइडमा चाहिँ एभरेस्ट र लोचेस जुन सगरमाथा भन्छ नि सगरमाथा र लोचे चाहिँ यता यो लेफ्ट साइडमा देखिन्छ र उता राइट साइडमा अलिकति उता देख्यो भने चाहिँ काञ्चनजङ्घा पनि देखिन्छ र अरू त सिङ्गल सिधै पछाडि भने चाहिँ टोटली टिबेट देखिन्छ सामेट पुग्दाखेरि हामी राति जान्थ्यौँ अब यहाँ जानुपर्ने भनेको राति हिँड्नुपर्ने भनेको त्यही 1 दिन हिँड्छौँ हामी सामेट जाने बेलामा तपाईँको काहीँले गाडीहरू त्यो घुरिरहेको हुँदो रहेछ यता कुदेको थोरै भए प्लिक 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 देखिन्छ पहिला देखिन्थ्यो अब अलिकति फ्रेस माइन्डले हेर्ने हो भने त्यसो देखिँदो रहेछ अर्को चाहिँ अब हामी यो एकदम सम्यकवश यहाँ भेट भएर अलिक छोटो कुराकानी गर्नु हुँदैछ हामी अब डिटेलमा पछि पनि कुरा गर्न सक्छौँ यो अलिकति अहिले नेपालमा पनि अलिक नयाँ डेस्टिनेसनहरूमा ट्रेकिङ जाने मान्छेहरूको अलिकति चाहना बढिरहेको छ होइन जुन पुरानो डेस्टिनेसनहरूमा एकदम धेरै भिडभाड हुने अलिक नयाँ ठाउँमा जानु पाए हुन्थ्यो भन्ने छ मकालु बेस क्याम्प चाहिँ त्यसको लागि एउटा राम्रो अप्सन हो तर यो बेस क्याम्प अलिकति कठिन छ भनिन्छ होइन हामीलाई पनि अलिकति गाह्रै हो हिँडेर आउँदाखेरि यो बेस क्याम्प ट्रेकिङको बारेमा पनि अलिकति भनिदिनु न विश्वको 5औं अग्लो मकालु गानिन्छ होइन यसमा के छ भने यसमा त्यस्तो गाह्रो भन्ने कुरो खासै ट्रेकिङ क्षेत्रमा ट्रेकिङ रुटमा त्यति गाह्रो चाहिँ पर्दैन नर्मली यतिको चाहिँ हिँडिरहने हो तर अलिकति यसमा के छ भने तल स्टार्टिङ पोइन्टदेखि नै यसमा होटेल व्यवस्थापन अलिकति राम्रो नभएर पनि मान्छेहरूले अलिकति त्यो फ्लप गर्ने अलिकति त्यहाँनिर खानपिन अलिकति नमिल्ने होइन अलिकति लामो नमिल्ने बाटोहरू कुनै क्यामहरू अलिक नमिलेको जस्तो कुनै लामो कुनै चाहिँ छोटो त्यस्तो बाटो हुनाले पनि मान्छेहरूले त्यति रुचाउँदैन यो बाटो हिँड्नलाई तर मलाई लाग्छ अबको जुन अब 2-3 वर्ष 5 वर्षमा चाहिँ यो बाटोहरू अलिकति कम्प्लिट भएर होटेल व्यवस्थापनहरू अलिकति सिस्टमहरू सबै कुरा चेन्ज गरेर मेनु सिस्टमहरू अलिकति चेन्ज गरेर त्यो गरिदियो भने अझै राम्रो पर्छ कि भन्ने मेरो चाहिँ लाग्छ त्यो हो र यसमा मलाई लाग्छ सबैले मलाई साथ दिन्छ जस्तो लाग्छ तर यो कुरा चाहिँ मेरो तर्फबाट पनि एकदम फुल्ली सपोर्ट गर्छु पहिलाभन्दा त अहिले धेरै राम्रो छ पहिलाको तुलनामा हेर्ने भने त अहिले त धेरै लाग्छ म योभन्दा करिब 15 वर्ष अगाडि यहाँ एकचोटि बारी बोकेर आउँदाखेरि यहाँनिर केही थिएन एउटा सानो यहाँनिर त्यो गोठ जस्तो छ गोठ तपाईँको ढुङ्गाले बनाएको गोठ हुन्छ यस्तो जस्तो केही हुँदैन ढुङ्गाले बनाएको अनि त्यो माथि अलिकति त्रिपल सिपल लाउने अनि त्यसपछि सिजन सकेपछि त्यो पनि फर्किने त्यस्तो हुन्थ्यो तर त्यो डेभलप हुँदै गरेपछि यहीँ विश्वको 4-5 होटल छ हो लागि
भने यस्तै बढ्दै जाला कि भन्ने हो। यो पदयात्राको क्रममा तल नुमदेखि माथिल्लो सिमसम्म प्रत्येक क्याम्पमा चाहिँ तपाईँको 5-5वटा होटल, एउटा पोर्टर हाउस र 5-5 होटल भयो भने सबै क्याम्पलाई अलिक सस हुन्छ भन्ने कुरा हो। त्यो क्याम्पहरू होटलहरू पुरा भइरहेको पनि देखिन्छ। अलिक काम छ त्यसमा पनि अलिकति सिस्टम नमिलेको जस्तो देखिन्छ। त्यो भएको हुनाले चेन्ज हुन्छ होला जस्तो लागिरहेछ। पहिला यहाँ ट्रेकिङ आउने भनेर चाहिँ के कुरामा ध्यान दिनु पर्यो? किनभने यो चाहिँ कठिन ट्रेकिङ छ। अरू ठाउँमा अरू ट्रेकिङ र यहाँ चाहिँ अलिकति फरक नै छ। अरू ट्रेकिङभन्दा अरू माउन्टेनहरू अरू बेस क्याम्पहरू जानुभन्दा यहाँ चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने बाटोमा आउँदै गर्दाखेरि यहाँ तपाईँको बाटोतिर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमको त्यो लाली गुराँसहरू फुलेको देखिन्छ होइन। यहाँ तपाईँको अझै त्योभन्दा तलतिर गयो भने तपाईँको त्यो 12 रङ्गीको त्यो फुलहरू देखिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको माथि याङले खर्कादेखि अलिकति माथि आएपछि शिवधारा भनेको अब त्यो चाहिँ अब पहिला अब धेरै वर्ष अगाडिदेखि त्यहाँ भगवानले दिएर एकदमै त्यो सबै कुरा मिलेर त्यहाँ तपाईँहरूले पनि पछि दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तिनी तपाईँको र अर्को कुरा तपाईँको अब यहाँ दुध पोखरी छ। यहाँ यहीँ यो दुध पोखरी यो बरुण यो बेलीको यहाँ चाहिँ एउटा हामीले चाहिँ यहाँ चाहिँ शेर्पा भाषाबाट विशेष गरी यसलाई सक्करबो भन्ने भनिन्छ। सक्करबो भनेको सेतो पोखरी भन्ने हो। त्यो पनि यहीँ देखिन्छ। बरुणकुण्ड भनेको यही हो, यही हो। र अर्को त्यहाँनिर तपाईँको एउटा यहाँ भन्छ एउटा पोखरी त्यसमा चाहिँ त्यति उसो यहाँ चाहिँ मान्छे दर्शन गर्न आउने ट्रेकिङ विशेष गरी आउनु दर्शन गर्न आउने पोखरीको लागि विशेष गरी आउँछ। अनि यो पोखरीले चाहिँ के गर्छ भने यो पोखरी पानी परेर त्यो पेप्सी बाटोमा लागेर आएको जान्छ क्या। त्यसको चाहिँ एकदम त्यो ठुलो औषधि हुने त्यस्तो खालको भनेर त्यो गरिन्छ। हुन्छ दाइ, ल तपाईँको यो नेक्स्ट एक्सपिडिसनको लागि धेरै धेरै शुभकामना। हुन्छ फर्किनु भएपछि काठमाडौँमा भेटौँला।